होशियार साथीहरू युट्युबर जान्छन् जेल। के रे जेल? व्हाट ननसेन्स। बाइ द वे एउटा केस यस्तै छ है, हट न्युज नै छ, यो इन्डियाको केस हो। सो यो युट्युबर जेल गइरहेछन् है त, यही शीर्षकमा आजको यो टपिक रहेको छ। सो के कारणले हो त्यो कुरा म खुलाउने नै छु। आजको श्रृङ्खलालाई म सुरु गर्छु। यो छोटो श्रृङ्खला रहेको छ, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो जानकारीमा लाइक र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला यदि यसै च्यानल यसै भिडियो मार्फत आउनुभएको छ भने। सो यो इन्डियाको केस के छ भने पछाडि जस्ट 1-2 दिन अगाडिको न्युज हो, यो एफएफ न्युजले हालेको हो। म तपाईँहरूलाई लिङ्क पनि दिनेछु, हेर्न सक्नुहुन्छ। अक्षय कुमार जो अभिनेता हुनुहुन्छ, इन्डियाको सुपरस्टार नै भनौँ एउटा होइन, उहाँले चाहिँ आफ्नो मानहानिको केसमा चाहिँ आइसी 500 करोडको मुद्दा दायर गरेका छन्। जुन 500 करोडको मुद्दा रहेको छ, त्यो मुद्दा पनि एफआइआरमा दर्ता भएको छ। सो यो कसलाई दर्ता गरेको छ भने पछाडि तपाईँ हामी जस्तै युट्युबरलाई। किन युट्युबरलाई 500 करोडको मानहानिको केस लगायो त? यो खास के रहेको छ भने पछाडि एउटा त्यसको नाम म यहाँनिर लिन चाहन्न, तपाईँले आफै हेर्नुहोला। त्यो युट्युबरले चाहिँ आफ्नो च्यानलमा फेक न्युज बनाएर अक्षय कुमारको मानहानि गरिदिएको छ। सो अक्षय कुमारले चाहिँ आफ्नो लिगल टिम सहित उसले 500 करोडको जुन यो मुद्दा दायर गरेको छ त्यो युट्युबरमाथि, किनकि उसले त्यो फेक न्युजमा चाहिँ अक्षय कुमारको नाम आफ्नो फेक न्युजमा प्रयोग गरिएको पाइएको छ, बताइएको छ। उसले चाहिँ त्यो युट्युबरले चाहिँ त्यस्तै फेक न्युज बनाएर 15 लाख आइसीभन्दा माथिको इन्कम गरिसकेको छ भनेर यहाँनिर न्युजले पनि खुलाइरहेको छ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो तपाईँहरूले यहाँनिर स्पेसल्ली फेक न्युज युट्युबरहरू हुनुहुन्छ, जुन न्युज च्यानलहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भने अहिलेको समयमा अब सबै डिजिटल वर्ल्ड भइरहेको छ, सबै डिजिटलतर्फ यो संसार लम्किरहेको छ। अब टिभीहरू त कमै मान्छेले हेर्ने गर्छन्, रेडियो त झन् अब सुन्नै छोडिसके मान्छेले है, कमै मात्रामा सुन्छन्। सो अबको प्लेटफर्म युट्युब रहेको छ, डिजिटल वर्ल्ड रहेको छ, इमेल इन्टरनेट रहेको छ भने पछाडि यहाँनिर तपाईँहरूले न्युज च्यानलमा हात हाल्नुभएको छ भने, न्युज च्यानल छ भने तपाईँहरूले एकदम सेन्सिटिभ भएर काम गर्नुपर्ने छ। न्युज च्यानल भइसके पछाडि है, यहाँनिर यस्तै खालको फेक न्युज फैलानेहरू थुप्रो देख्छु क्या मैले नेपालमा पनि। सो तपाईँहरू पनि एकदम बी अवेर हुनु होला, एकदम सुरक्षित, एकदम सावधानी अपनाएर मात्रै काम गर्नु होला। फेक न्युज बनाउनुपर्छ, युट्युबबाट इन्कम हुन्छ भनेर तपाईँले जे पाए त्यही हावा न्युजहरू नराख्नु होला। यो मेरो रिक्वेस्ट हो तपाईँहरूलाई, तपाईँहरूको लागि नै भनिरहेको छु मैले, किनकि मलाई लागेको कुरा जुन तपाईँहरूलाई हेल्प होस्, हेल्प मिलोस् भनेर म तपाईँहरूलाई यो छोटो भिडियो नै लिएर आएको छु। किनकि नेपालमा पनि मैले यस्तै फेक न्युजहरू मैले देखिरहेको छु कि जस्तै कि एउटै न्युजलाई पनि अझ हेर्नु न, एउटै न्युजलाई पनि कहाँ अब जस्तै एउटा बलात्कार केस अथवा कुनै आत्महत्या केस छ भने त्यहाँनिर अब त्यो फ्यामिलीमा गएर अब भयभरको क्वेसन सोधिदिने, भयभरको थम्बनेलहरू टाइटलहरू राखिदिने, बिचमा त्यो इन्सिडेन्ट होस् या नहोस्, त्यस्तो खालको घटना होस् या नहोस्, तर त्यो युट्युबरहरूले चाहिँ त्यस्तै खालको न्युज भएको हो भन्ने बनाइदिन्छन् के, बनाइरहेका छन्, मैले देखिरहेको छु। सो यो एकदम नराम्रो केस हो। यो मेरो मात्रै होइन, यो थुप्रो नेपाली साथीहरूको, नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो रिक्वेस्ट पनि होला, मेरो पनि आफ्नो पर्सनल पनि छ। यस्तो खालको न्युज प्लिज नबनाइदिनुहोस् तपाईँहरूले, किनकि तपाईँहरू पनि यस्तै केसमा पर्नु होला। नेपालमा पनि त अब बिस्तारै राइट्सहरू मान्छेमा आफ्नो अधिकारहरू खोज्ने है, आफ्नो अधिकारहरू कहाँ कसरी प्रयोग गर्ने भन्ने कुरा बिस्तारै थाहा भइरहेको छ। सबै अब शिक्षित वर्ग उत्पन्न भइरहेका छन्। सो यहाँनिर चाहिँ अब एक ठाउँमा त्यस्तो भयो भने अब त्यसैको देखासेखी पनि गर्न सकिन्छ, आफ्नो अधिकारहरू खोज्न सकिन्छ। सो यी यावत कुराहरूलाई मध्यनजर गरेर यहाँनिर यही इन्डियाको जुन अक्षय कुमारको जुन त्यो मानहानिको केस थियो, त्यो केसलाई म यहाँनिर जोड्न चाहे तपाईँहरू सामु। त्यो खास केस के छ भने पछाडि जुन सुशान्तको केस थियो त्यसै माथि त्यो
केस जोइन्ट छ, जुन रिया चक्रवर्ती छ, त्यो रिया चक्रवर्तीलाई भाग्नमा चाहिँ अक्षय कुमारले अलिकति हेल्प गर्यो भन्ने यस्तै यस्तै आरोप लगाएर उसले चाहिँ त्यो युट्युबरले चाहिँ फेक न्युज बनायो भनेर अक्षय कुमारले मेरो मानहानि गर्यो भनेर त्यसै शीर्षकमाथि चाहिँ उसले मुद्दा दायर गर्यो, जुन 500 करोडको चाहिँ उसले मानहानिको लागि मुद्दा दायर गरेको छ। तपाईँहरूले न्युज पनि हेर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा, म त्यतिकै बकबक चाहिँ गरेको छैन यहाँनिर। सो यो कुराहरूलाई मध्यनजर राखेर तपाईँहरूले चाहिँ एकदम म हम्बल रिक्वेस्ट गर्न चाहन्छु, यस्तो खालको कन्टेन्ट बनाउनु भयो भने तपाईँहरू पनि एकदम होसियार हुनुहोस्, अबदेखि तपाईँको कन्टेन्ट सुधार्नेतर्फ लाग्नुहोस्। सो आजको यो श्रृङ्खलालाई म यहीँनिर समापन गर्न चाहन्छु। यो छोटो जानकारी तपाईँहरू समक्ष म पुर्याएर तपाईँहरू समक्ष म सम्प्रेषण गरेर। सो आजको श्रृङ्खला कस्तो लाग्यो, बी अवेर, एकदम होसियार, एकदम सावधानपूर्वक आफ्नो युट्युब करियर बनाउनु होला यदि तपाईँ युट्युबर हुनुहुन्छ भने, र नर्मल व्यक्ति हुनुहुन्छ भने यस समाचारलाई तपाईँहरूले आफ्नो साथीभाइहरूलाई पनि सम्प्रेषण सुनाउनु होला, सम्प्रेषण गराउनु होला भन्दै आजको यो छोटो श्रृङ्खलाबाट म बिदा माग्न चाहन्छु। नमस्कार, फेरि भेटौँला नेपाली ज्ञानको नयाँ नयाँ अपडेटेड भिडियोजमा।